अनमोल सिसी एक नेपाली अभिनेता तथा निर्माता हुन्। उनको जन्म सन् 1994 मार्च 30 भएको हो। अनमोल केसी नेपाली चलचित्र क्षेत्रमा सन् 2013 होस्टेल चलचित्रबाट प्रवेश गरेका थिए। अनमोलले यो प्रोजेक्टलाई आफूले विशेष रूपमा लिएको बताउँछन्। यो चलचित्रमा अनमोलले एकदमै नयाँ हिरोइनसँग काम गरेका छन्। यो अचम्मको कुरा पनि होइन, किनकि अनमोलले अहिलेसम्म काम गरेका हिरोइनहरू अधिकांश नयाँ छन्। यो अनमोलको माग हो या समय मात्र हो त्यो भने अनमोललाई थाहा होला अथवा सम्बन्धित चलचित्रका निर्माता निर्देशकलाई। यद्यपि अनमोल हालसम्म नयाँ नयाँ हिरोइनसँग रोमान्स गरिरहेका छन्। 5 वर्ष अघि सार्वजनिक भएको चलचित्र होस्टेलमा अनमोल केसीले प्रकृति श्रेष्ठसँग रोमान्स गरे। चलचित्रको कथावस्तु अनुसार अनमोल उक्त चलचित्रमा गौरव पहाडीले मन पराएकी युवतीलाई फन्दामा पार्ने र गौरवलाई चलाउने काम गरे। धनाढ्य परिवारको छोरा अनमोललाई सानै उमेरमा होस्टेल राखिन्छ जसलाई कुनै कुराको मतलब हुँदैन। यो चलचित्रमा अनमोल केसी लभर बोयको रूपमा देखिए। चलचित्रमा उनले अन्ना शर्मासँग रोमान्स गरेका थिए। उक्त चलचित्रमा अन्ना चलचित्र क्षेत्रमा नयाँ अनुहार थिइन्। यो चलचित्रमा अनमोल र आनाको गजबको अभिनय देखियो। यी हिरोइनसँग त अनमोलको रियल लाइफमा प्रेम पनि थियो भन्ने हल्ला चलेका थियो। अनमोलको करियरमा सफल चलचित्र कुनै हो भने त्यो हो ड्रिम्स। यो चलचित्रले अनमोललाई एउटा खतरनाक लभर बोयको रूपमा स्थापित गर्यो। सोही चलचित्रबाट साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र क्षेत्रमा धेरैको नजरमा परिन्। यो चलचित्रपछि साम्राज्ञीलाई कहिले फर्केर हेर्नु परेन। यो चलचित्रमा पनि अनमोल नयाँ हिरोइनसँग रोमान्स गर्न पाएका थिए। यो चलचित्रमा अनमोलले पूर्व मिस नेपाल सृष्टि श्रेष्ठसँग रोमान्स गरे। व्यापारिक हिसाबमा औसत चलेको यो चलचित्रमा सृष्टि नयाँ थिइन्। चलचित्रमा हिरोइनको रूपमा प्रवेश गर्न खोजिरहेको बेलामा निर्देशक हेमराज विशीले सृष्टिलाई भित्राएका थिए। आफ्नै पिताले निर्माण गरेको चलचित्र क्याप्टेनमा अनमोलले दुईवटा नयाँ हिरोइनसँग रोमान्स गरेका थिए। चलचित्रमा नयाँ हिरोइनको रूपमा उपासना सिंह ठकुरी र प्रियङ्का एमभी। स्रोतको अनुसार भुवन केसीको गर्लफ्रेन्ड जिया केसीले यी दुई हिरोइनलाई खोजेकी थिइन्। चैत्र 29 गते सार्वजनिक भएको चलचित्रमा अनमोलले चर्चित अभिनेत्री तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापासँग रोमान्स गरेका छन्। यो चलचित्रमा पनि अनमोल एउटा खतरनाक लभर बोयको रूपमा देखिएका छन्। के भन्छन् अनमोल? अनमोल केसीले नयाँ हिरोइन छान्ने विषयमा आफ्नो कुनै पनि हात नरहेको बताए। उनले भने म निर्देशक तथा चलचित्रको कथाअनुसार कसरी आफूलाई प्रस्तुत गर्ने भन्ने मात्रै सोच्ने गरेको छु। हिरोइन र अन्य कलाकार छान्ने विषयमा मेरो हात हुँदैन। हरेक चलचित्रमा नयाँ अभिनेत्रीसँग देखिएको अनमोल आगामी चलचित्रमा कुन हिरोइनसँग देखिन्छन् त? त्यो भने समयले बताउला।